कपिला वस्तु दरबार को पच्चीस साया बरसा को। हेलो गाइज, गुड मर्निंग, वेलकम टू अनदर ब्लग। अहिले भनेको बिहानको 10 बजेको छ, वेदर भनेको बिहानै 10 बजी नै हेर्न यस्तो बवाले पुरै घाम लागेको छ है, मस्तसँग घाम लागेको छ। र अहिलेको सिन कस्तो छ भन्दाखेरि, अहिले चाहिँ म भनेको नेपाली मन्दिर यहाँ जाँदैछु, एउटा कार्यक्रम छ है, त्यसको लागि जाँदैछु। के कार्यक्रम हो कस्तो हो तपाईँहरूले अहिले गइसकेपछि थाहा पाइहाल्नुहुन्छ, तर एकदम रमाइलो राम्रो खालको कार्यक्रम छ होइन। लेट्स सी, बिहानै मन्दिर जाँदा यसो होइन आनन्द पनि आउने, कार्यक्रम पनि एटेन्ड गर्नु छ। अब हामी फटाफट, बाई द वे कार्यक्रम अघि 9 बजीदेखि हो, तर यताउता गर्दा गर्दै हिजो अलिकति ढिलो सुतेको थिएँ, उठ्दा उठ्दै 9:30 भइहालेछ होइन, त्यो भएर पनि आज सो लेट्स गो, ल छिटो छिटो जाउँ। म चाहिँ यहाँ मन्दिर आइपुगेँ, आएन के गर्नु, मेरो गाडीको यो पछाडिको चक्कामा पमै पुरा कम्ती देखाइरहेको छ क्या, यो पछाडिकोमा त्यत्रो हेर्दाखेरि त त्यस्तो देखेको छैन, तर पुरै प्रेसरै कम्ती देखाइरहेछ। र बाई द वे म मन्दिर आउनुको कारण चाहिँ कस्तो छ भन्दाखेरि, यहाँ मन्दिरमा चाहिँ हाम्रो नेपाली मन्दिर जुन टेक्सासमा रहेको छ, यहाँ चाहिँ भनेको प्रत्येक वर्ष, अहिले त समर क्याम्प हो नि त, नानीहरूको स्कुलहरू छुट्टी छ होइन, अनि छुट्टी भएको बेला चाहिँ नानीहरूलाई नेपाली सिकाउने उद्देश्यका साथ क्या, किनभने अब यहाँ बस्ने नानीहरूले त नेपालीहरूले नेपाली त होइन, कतिले त जान्दैन नि त होइन, अनि त्यो उद्देश्यले चाहिँ प्रत्येक वर्ष यहाँ चाहिँ कार्यक्रम हुने गर्छ होइन, म त्यसकै लागि पनि यहाँनिर आएको। अब हामी मन्दिर जाँदैछौँ यहाँ, के छ सर, मैले भनेको चाहिँ यहाँ पनि योगा भइरहेछ है, कि सबैजना भनेको यहाँभित्र आरती हुँदैछ है, आरती हुँदैछ। हेलो ओजेस ब्रो, वेलकम छ है मेरो ब्लगमा। म ओजेस ब्रोलाई अहिले वेलकम मात्र भन्छु, त्यहाँभन्दा भन्दिनँ। ओजेस ब्रो को के हो, हामी नेक्स्ट ब्लगमा छुट्टै ब्लगै बनाउँछौँ। आरती पुरै अहिले भइरहेको छ है, अब आरती 12 बजीको आरती भनौँ न। खाना खाने बेला भएको छ, त्यो भएर सबैजना नानीहरू त खाना खानको लागि उता जाँदै गरेको छ नानीहरू, यहाँनिर सबैजना ल खाना वितरण भइरहेको छ है। खाना लिनको लागि लाइनमा सबैजना बसिरहेको छ हजुर। सुजनजी, हामी यो नेपाली समाज टेक्सासले सञ्चालन गर्दै आएको समर कल्चरल क्याम्पमा छौँ। यो चाहिँ नेपाली समाज टेक्सासको नेपाली पाठशाला स्थापना 2004 सालमा भएको थियो, त्यस पश्चात निरन्तर रूपमा गर्दै आएको छ, र लास्ट 2 वर्ष हामी कोरोनाको पेन्डेमिकले गर्दाखेरि कार्यक्रम गर्न पाएका थिएनौँ। यसपालि एकदम उत्साहजनक सहभागिता छ, बच्चाहरूले एकदम उत्साहपूर्वक एक्टिभली पार्टिसिपेसन भइरहेका छन्। हामीले लाइफ लङ लर्निङ स्किल कार्पेन्टरी सिकाएका छौँ, बिहान बिहान योगा हुने गरेको छ 1.5 घन्टा। हाम्रो बटुक विष्ट जुन एनएसटी पाठशालाको शिक्षक हुनुहुन्छ, योगा सर्टिफाइड टिचर हुनुहुन्छ, उहाँले क्लास लिनु भएको छ। त्यस गरी नेपालदेखि डाक्टर भोला योगी गुरु आउनुभएको छ, जसले आध्यात्मिक धार्मिक र नैतिक शिक्षाहरू दिइरहनु भएको छ। त्यस गरी नेपालबाट हाइब्रिड रूपमा हाम्रो चिन्ता गुरु चिन्तामणि योगी जोडिनु भएको छ, र सँगसँगै हाम्रा स्कुलका एनएसटी स्कुलका आफ्नै टिचर पशुपति तिमल सिन्हा सर, जो अहिले एक्टिङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले हिजो बच्चाहरूले एप्रोन लाएर सेफ्टी ग्लोभ्स लाएर
आँखामा चस्मा लगाएर कसरी काठ काट्ने कसरी काठमा किला ठोक्ने भनेर कार्पेन्टरीको क्लास लिनुभएको छ. एकदम उत्साहजनक सहभागिता छ. लगभग कतिजना जस्तो विद्यार्थीहरू? लगभग 80 विद्यार्थी रजिस्ट्रेसन भएका छन्. 20 भोलिन्टियर गरेर 100 चाहिँ हामीले चलाइरहेका छौँ. यो मेन उद्देश्य चाहिँ के हो सर? यसको उद्देश्य सबभन्दा मुख्य कुरो भनेको हामी विदेशी भूमिमा जन्मेका बच्चाहरू जो हामी नेपाली ओरिजिनबाट इमिग्रेन्ट भएर आएका फ्यामिलीका बच्चाहरूलाई हाम्रो भाषा धर्मी धर्म र संस्कृतिसँग जोड्नु हो. यसले सेतुको काम पुलको काम गर्छ जसले गर्दा हाम्रो नेपालमा भएका अभिभावकहरू नेपालमा भएका फ्यामिलीहरूसँग जोड्ने काममा हाम्रो धर्म र संस्कृतिसँग लगाव दिने काममा र सँगसँगै उनीहरूको आफ्नो व्यक्तिगत आचरण अभिवृद्धि गर्दै लिडरसिप गर्ने काममा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ. नमस्ते, मेरो नाम आजी गेवाली. हामी यहाँ अहिले अर्बिङ टेक्सिसको मन्दिरमा छौँ, पशुपतिनाथ बुद्ध मन्दिरमा. अनि हामी अहिले समर क्याम्प गर्दैछौँ. यो प्रोग्राममा चाहिँ के सिक्यो खास? हामी स्पिरिचुअलिटी अनि योगा अनि मन्त्रहरू भजन अनि लाइफमा के के जस्तै इम्पोर्टेन्ट लेसनहरू चाहिन्छ अनि आमा बाउलाई आदर गर्ने साथीहरूलाई आदर गर्ने त्यस्तो जस्तो सबै सिकिन्छ. ओके, नानीको नाम चाहिँ के हो? मेरो नाम इसुना हो. म यहाँ समर क्याम्पमा फर्स्ट टाइम आएको भलन्टियर गर्नको लागि. मैले यस्तो पहिला कहिले गरेको थिइनँ तर अहिले गर्दाखेरि केही नयाँ ट्राई गरौँ भनेर गरेको. अनि मैले गर्दाखेरि नट ओन्ली मैले योगा सबै यहाँ सिकाएको गुरुजीले सिकेको, मैले अर्को पनि आफ्नो बारेमा नि के सिकेँ भने अरू मान्छेसित आफ्नै कल्चरको आफ्नै ल्याङ्ग्वेज बोल्ने मान्छेहरू हुँदाखेरि लाइक इन्क्लुडेड फिलिङ हुन्छ. अनि अरूलाई हेल्प गर्ने, मैले लाइफमा जे भए पनि अरू मान्छेको साइडमा भएर अरूलाई हेल्प गर्न सके, मेरो लाइफ गोल त्यो हो भन्ने मैले यो क्याम्पबाट सिकेँ. नाइस. मेरो नाम तेजस्वी हो. म मेरो पनि यो समर क्याम्पमा फर्स्ट टाइम भलन्टियरिङ गरेको. बच्चाहरूलाई मैले धेरै सिकाएको, गुरुजे जे गरेको फिक्स गरेको, म नि बच्चाहरूसँगै बसेर सेम योगा उसहरू जे जे पराएको त्यही बसेर गरेको. अनि मैले के बुझेँ भने चाहिँ यो सबै चिज बच्चाहरूलाई इम्प्रुभ गर्न हो, यो पछि फ्युचरमा नि युजफुल हुन्छ, तिनीहरूको क्यारेक्टर डेभलपमेन्ट गर्न हेल्पफुल हुन्छ. बच्चाहरू संस्कार सिक्छन्, ल्याङ्ग्वेज सिक्छन् अनि ठुलो भएपछि उनीहरू खालि रहन्छ कि टच हुन्छ अनि सबैको लागि एउटा लेसन हुन्छ. नमस्ते, मेरो नाम कुशाग्रा वाग्ले हो. म एउटाको स्टुडेन्ट छ. मेरो योगा धेरै मन पर्यो. सुरु तपाईँले देखिहाल्नुभयो यहाँनिर भनेको चाहिँ होइन, कार्पेन्टरदेखि लिएर प्लम्बिङदेखि लिएर कस्तो भन्दाखेरि हाम्रा नेपाली नानीहरूलाई प्लस नेपाली सिकाउने हाम्रो कल्चर सिकाउने होइन, किनभने यहाँ जन्मेका नानीहरूलाई त कस्तो हुन्छ हाम्रो नेपालमा थाहा हुँदैन नि त होइन. त्यो उद्देश्यका साँची नानीहरूलाई केही सिकाउनको लागि गरिएको कार्यक्रम हो क्या, एकदमै राम्रो पनि हो. भोलानाथ योगी गुरु हुन्छ. गुरु नमस्कार सर. नमस्कार. के छ सर यो अलिकति यो कार्यक्रमको बारेमा के हो अलिकति भनिदिनुहोस् न. यो अमेरिकामा बसिरहेका भाइ बहिनीहरूलाई विशेष गरेर यहाँका चाहिँ नि भनौँ न यहाँ परमानेन्ट रूपमा बसिरहनु भएको छ उनका छोराछोरीहरूलाई नेपाली संस्कृति, नेपाली सभ्यता, भाषा र आफ्नो स्वदेशको जुन एउटा चाहिँ नि स्वभाव छ, संस्कृति छ, त्यसलाई चाहिँ नि बताउने र बचाउने र अमेरिकामा बस्दा बस्दै अमेरिकाप्रति प्रेम पनि हुनु पऱ्यो. यो देशमा बसेपछि यो देशको सभ्यतालाई पनि मध्यनजर गरेर यहाँको चाहिँ नि भनौँ न यहाँको राजनीतिक स्वभाव अथवा कानुनी स्वभाव छ त्यसलाई मान्दै नेपालीत्व बिर्सिनु भएन होइन. हाम्रो एउटा संस्कृति छ, एउटा सभ्यता छ, एउटा परम्परा छ, त्यो नबिर्सिने हिसाबले हामी बच्चा बच्चीलाई त्यस्तो किसिमको चाहिँ प्रशिक्षण गर्न चाहन्छौँ. र समय समय मेरो भाइ चिन्तामणि योगी, डक्टर चिन्तामणि योगी पनि आउँछन्. उनले जाने पनि यस कार्यक्रम गर्छन्. यसपटक म आउने अवसर प्राप्त भयो र यी बालबालिकामा एउटा चाहिँ भनौँ न आफ्नो परिवारलाई प्रतिको उत्तरदायित्व वहन गर्ने क्षमतावान अथवा त्यो सोच भएका बच्चा बच्ची बनाउने हाम्रो उद्देश्य हो. अहिले हामीले भन्दाखेरि पाश्चात्य संस्कृति भन्छौँ र अब नयाँ संस्कृति जुन एक प्रकारको आधुनिकता जो आएको छ, यो आधुनिकतामा
कता कता आफ्नो व्यक्तिगत प्रगतिको लागि बाबुआमालाई सहजै बिर्सिने अब हजुरबा हजुरआमालाई सहजै बिर्सिने राष्ट्रलाई संस्कृतिलाई परम्परालाई सभ्यतालाई समेत बिर्सिने छाँटकान भएको बेलामा यिनी बच्चामा यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत् सानैदेखि नै यदि किसिम त्यस्तो किसिमको हामीले संस्कार दिन सक्यौँ भनेपछि उनमा चाहिँ नि एउटा राम्रो अच्छा मानव बन्ने एउटा स्वतन्त्र मानव बन्ने एउटा सभ्य मानव बन्ने संस्कार बनिराख्ला भन्ने हिसाबले यी बच्चाहरूलाई प्रशिक्षण दिइन्छ धन्यवाद यहाँ मन्दिरमा आइसकेपछि मन्दिरको यसो दर्शन पनि गर्ने पऱ्यो होइन ल यहाँ चाहिँ पशुपतिनाथ मन्दिर यहाँ श्री पशुपतिनाथ प्लस सबैजना भगवान्हरू होइन यतापट्टि भनेको बुद्ध हुनुहुन्छ होइन श्री लक्ष्मीनारायण राधाकृष्ण सबै हुनुहुन्छ है त एकदम नेपाली मन्दिर टेक्ससको कपिला वस्तु दरबारको पच्चिस साया वर्षाको कपिला वस्तु दरबारको साया वर्षाको छँदैछ सुरु गाई चाहिँ अहिले चाहिँ भनेको दिउँसोको 3 बजेको छ है प्रायः यिनै अब मन्दिरमा आयो होइन कार्यक्रमहरू यताउता प्रसाद सत्साद भन्दा पनि खाजै टाइपको होइन सबै कुरा खानपिन पनि यिनीहरू भयो यस्तो बबाल गर्मी छ है गाडी लास्ट तातेको होला गर्मीको पुरै नगर्नु गाडीलाई एकछिन कुल गर्नलाई छोडिदिउँ यहाँ चिस्याउनलाई छोडिदिउँ अनि मात्र ठिक हुन्छ नभए त र भए त गाडीमा हावा पनि हाल्नु थियो तर यस्तो गर्मी छ त्यसो हुँदाखेरि अहिले म हाल्दिनँ बरु बेलुका खेर निस्किनु पऱ्यो किनभने हल्का थोरै मात्र घटेको छ क्या त्यस्तो कम्ती चाहिँ देखाएको छ होइन तर चक्का हेर्दाखेरि त हल्का मात्र घटेको जस्तो भएको छ कहिले काहीँ त्यतिकै पनि घट्छ सायद त्यतिकै घटेको होला पुग्यो है यस्तो गर्मी छ बाहिर त ओ माई गॉड है गाडी यहाँ गाडी यहाँ पार्किङ गर्यो आज चाहिँ अगाडि नै भेट्यो होइन नभए त जहिले उता पछाडि पछाडि मात्र गर्नु पर्थ्यो है सोराकै अहिले भनेको चाहिँ बेलुकाको 9:30 भएको छ अब आजको भ्लग म एडिट गर्न आँटेको आई होप गाइस तपाईँलाई आजको भ्लग मन पऱ्यो होला मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला दिनदिनै नयाँ नयाँ र रोचक डेली भ्लगहरू आउँछ है त थ्याङ्क यू सो मच बाई बाई